हे हेलो, वेलकम बैक टू माय चैनल। दिस इज द एनएफ क्रिएटिव। सो आजको भिडियो बहुतै इन्ट्रेस्टिङ हुने वाला छ, किनभने चाहिँ म यस भिडियोमा हजुरलाई कम स्याडो कसरी क्रिएट गर्ने, कसरी बनाउने भन्ने भिडियो सिकाउन जान लागु छु। सो लेट्स गेट टु स्टार्ट भिडियो। सो म यहाँ न्यू डकुमेन्ट्स लिँदैछु, कन्ट्रोल एन्ड प्रेस गरेर। तपाईँले यहाँ फाइलदेखि पनि लिन सक्नुहुन्छ कन्ट्रोल एन्ड प्रेस गरेर। म यहाँ लेख्नेछु लङ स्याडो स्याडो, एन्ड म फाइल साइज स्क्वायरमा लिनेछु। फाइल साइज बनाएर आएछ। अब यहाँ मैले केही टेक्स्ट लेख्नेवाला छु। यहाँ म टेक्स्टको लागि सिधा डाइरेक्टली सर्टकट युज गर्छु, कन्ट्रोल या टी युज गर्न लाग्छु। टी प्रेस गरेर लिन सक्नुहुन्छ या फेरि यहाँ देख्न सक्नुहुन्छ। टीमा गएर यहाँ लिएर आउन सक्नुहुन्छ टेक्स्ट टाइपको। सो नर्मली लेख्नेछु एनइपिएएल नेपाल लेख्छु, एन्ड अभियसली आफ्नो कन्ट्रीको नाम लेख्छु। सो यसलाई सिफ्ट र आल्ट प्रेस गर्दै बढाएर ठुलो पनि गर्न सक्नुहुन्छ जस्तो पनि। भन्दा कन्ट्रोल जे प्रेस गरेर यसलाई ठुलो गराउनुहोस्। कन्ट्रोल टी प्रेस गर्दै पनि ठुलो लिन सक्नुहुन्छ। देन हिट इन्टर। देन यो भइसकेपछि देन फाइनली यसलाई हामीले लक गर्ने पर्नेछ, किनभने चाहिँ यताउता मतलब अन्डु नहोस् भन्नको लागि। फेरि हामीले एउटा अझै फेरि हामीले यसको डुप्लिकेट गराउनेछौँ। डुप्लिकेट गर्नको लागि म सिधा कन्ट्रोल जे प्रेस गर्नेछु, यसलाई डाउनमा लिएर आउँछु। अनि चाहिँ यसलाई ठ्याक्कै हल्का अलिकति यता लिएर आएर, अनि देन यसको कलर चाहिँ ब्ल्याक लिन्छु। एक्चुली मोस्टली स्याडो ग्रे ब्राउन या फिर ब्ल्याक हुन्छ। सो म यहाँ सिधै डाइरेक्ट ब्ल्याक लिनेवाला छु। ब्ल्याक लिएपछि अनि देख्नु पनि सक्छ। अब हामीले यसको कपी लिनुपर्ने हुन्छ। कपी पनि कपी लिनभन्दा अगाडि एउटा कुरा भनिदिन्छु, यदि तपाईँले राइटतिर भन्नाले टेक्स्टको राइटतिर स्याडो लिन छ भने तपाईँले लेफ्टतिरबाट सुरुवात गर्नुपर्ने हुन्छ कपी गर्न। यदि लेफ्टतिर स्याडो राख्नुहुने भने तपाईँले राइटदेखि स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसकारण म यहाँ पहिले नै तपाईँलाई भनिदिन्छु एङ्गल चेन्ज गर्नुपर्ने हुन्छ। यसको एङ्गल चेन्ज गर्नको लागि हामी यहाँ प्रपर्टीमा जान्छौँ, अनि यहाँ हेर्न सक्नुहुनेछ यहाँ केही अलरेडी यहाँ एङ्गलहरू दिएको छ 35 डिग्रिज। म 45 डिग्री युज गर्छु, यहाँ हेर्न सक्नुहुन्छ। अनि देन हामीले यसको कपी गर्नुपर्ने हुन्छ। आर्टलाई होल्ड गर्दै पेज अप डाउन बटनले यसलाई पुरा क्रिएट गर्दै जानु, पुरा म्याक्सिमम् तपाईँले 100 माथि नै युज गर्नु बेटर हुन्छ। 50 युज गर्दा नि ठिकै हुन्छ। म यहाँ चाहिँ 70 युज गर्छु। देन नेक्स्ट टर्न हुन्छ हाम्रो, यहाँ देख्नुहुन्छ लास्ट 17 कफी, एन्ड सिफ्टलाई होल्ड गर्दै तपाईँ तल आउनु, एन्ड त्यसलाई लास्टवालालाई कपी गरेर पुरा लेयर सेलेक्ट गर्नु, एन्ड गएर रेस्टराइज टाइप गर्नु। पर कपी गर्नुभन्दा पहिले रेस्टराइज टाइप गर्नुपर्छ। रेस्टराइज टाइप गर्नु बित्तिकै तपाईँले मर्ज लेयर गर्नु। मर्ज लेयर गर्नुको फाइदा के छ कि धेरै लेयरलाई एउटै लेयरमा क्रिएट गर्न सकिन्छ। देन देख्न सक्नुहुन्छ यहाँ स्याडो भइसकेको छ, बट यसमा केही अझै केही अप्लाई गर्नुपर्ने हुन्छ। तपाईँलाई लङ स्याडो हो, तर फेरि पनि यदि तपाईँलाई कपी अझै कपी लिन मन छ भने चाहिँ आर्टलाई होल्ड गरेर आर्टलाई होल्ड गर्नु, यसमा कन्ट्रोल र आर्टलाई होल्ड गरेर खिच्नुहोस् लेयरलाई। लेयरलाई खिच्नु भएपछि यहाँ अझै आउँछ, फेरि कन्ट्रोल र आर्टलाई खिच्नु भएपछि त्यसैमा आउँछ, अनि त्यसैमा जुमाइदिनुहोस्। देन हेर्न सक्नुहुन्छ यहाँ 3 लेयर भइसक्यो। कन्ट्रोल प्रेस गरेर एक एकवटा लेयरलाई पनि सेलेक्ट गरेर गर्न सकिन्छ। त्यो मर्ज गरिदिन्छु फेरि, एन्ड देन मैले भनेको थिएँ राइटमा गर्नु छ भने चाहिँ लेफ्टतिर गराउनु पर्छ। नाउ अब हामीले यसको एङ्गल चेन्ज गर्नुपर्ने हुन्छ। म अब चाहिँ यसको एङ्गल -45 राख्नेछु। यदि तपाईँलाई प्रपर्टी भेटिरहेको छैन भने चाहिँ यहाँ गएर तपाईँले विन्डोमा गएर प्रपर्टी भेटाउन सक्नुहुन्छ। देन फाइनली हेर्न सक्नुहुन्छ, मैले पहिलेदेखि लेफ्टदेखि नै गराइरहेको थिएँ बिकज अफ मलाई राइटतिर स्याडो चाहिएको थियो। हेर्न सक्नुहुन्छ पहिलाभन्दा लाग्नुभएको छ। यदि तपाईँलाई अरू स्याडो हाल्न छ भने चाहिँ यसमै कपी लिएर गर्न सक्नुहुनेछ भने चाहिँ सिङ्गल लेयर छ। यदि तपाईँलाई स्याडोको अपासिटी कम चेन्ज गर्नुभएपछि अलि रियलिस्टिक लाग्छ, यो चाहिँ 80% चाहिँ बेटर छ।
सो यदि तपाईलाई डिसेन्ट्राइज गरिदिन्छु यसरी पुरा सेलेक्ट गर्न नि सक्नुहुन्छ। 2020 भर्जनमा अपडेट आइसकेको छ त्यस कारणले देख्न सक्छ। सो यदि भिडियो मन पराउनु भएको छ भने चाहिँ लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु अनि कमेन्ट गर्नु, तपाईँलाई भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिलेको लागि यति नै, फेरि अर्को ट्युटोरियलमा फेरि भेटौँला।